आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल लिभट र कृषि टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई स्वागत छ। नेपालमा प्राकृतिक पर्यावरण जीवित राख्न, जीवजन्तु र मानव सभ्यतालाई सन्तुलन कायम गर्नका लागि जैविक विविधता संरक्षण गर्न आवश्यक छ। मानव र प्रकृतिको सम्बन्ध सन्तुलित बनाउन, साना कृषक समुदायको जीविकोपार्जनलाई टेवा पुर्याउन, जैविक विविधताको संरक्षण गर्न असल अभ्यासहरू कार्यान्वयन गर्नै पर्छ। असल अभ्यासले प्रतिफल पनि असल नै दिन्छ। जैविक विविधता संरक्षणमा नेपालले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरे पनि विभिन्न कारणले जैविक विविधतामा ह्रास आइरहेको छ। त्यसो भए जैविक विविधता संरक्षण गर्न के गर्नु पर्ला? विभिन्न निकाय मार्फत के कस्ता असल अभ्यासहरू भइरहेका छन्? यसका नतिजा कस्ता छन्? अबको पहल कस्तो हुनुपर्छ? आज हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्न गइरहेका छौँ। यिनै समग्र विषयवस्तुमा रहेर छलफल गर्नका लागि आज हामीसँग जैविक विविधता विज्ञ डाक्टर देवेन्द्र गौचन, लिभटका कार्यकारी निर्देशक डाक्टर बलराम थापा र कृषि तथा पशुपक्षी विकास मन्त्रालयकी सहसचिव सबनम सिबाकोटी स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरू तीनैजनालाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू तीनैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म कार्यक्रमको सुरुमा डाक्टर गौचनबाट जान चाहे। डाक्टर साहब, जैविक विविधता भनेको के हो? यसको संरक्षण गर्न किन आवश्यक छ? कृपया उजागर गरिदिनुहोस् न। यो जैविक विविधता भनेको सम्पूर्ण जीव जन्तुको विविधता जनाउँछ र वास्तवमा यहाँले भनिहाल्नुभयो, यो जीव जन्तु र प्रकृतिको सन्तुलन ल्याउन, पर्यावरण सन्तुलन ल्याउन र जनताको जीविकोपार्जनको लागि जैविक विविधता अति महत्त्वपूर्ण छ। र त्यसमा पनि खास गरेर अब यो कृषि प्रधान नेपाल देश भएको हुनाले, बहुसङ्ख्यक जनता कृषिमा संलग्न भएको हुनाले यो कृषि जैविक विविधताभित्र पनि कृषि जैविक विविधताको ठुलो महत्त्व छ। अब जैविक विविधताभित्र अब कृषि बाहेक अब वनको जैविक विविधता छ, जडीबुटीको जैविक विविधता छन्, होइन, विभिन्न किसिमका जैविक विविधता छन्। त्यसमा नेपाल कृषि प्रधान देश भएको र बहुसङ्ख्यक जनता कृषिमा निर्भर भएको हुनाले कृषि जैविक विविधताको ठुलो महत्त्व छ। खास गरेर यसले यो कृषि जैविक विविधताले किसानको जीविकोपार्जन र खास गरेर यो पोषण, जनताको पोषण र खाद्य सुरक्षामा यसले ठुलो योगदान पुर्याउँछ र यसको साथै पर्यावरण सन्तुलन ल्याएर दिगो विकास, कृषि विकास र सम्पूर्ण आर्थिक विकासमा यसले ठुलो टेवा पुर्याउँछ। र वास्तवमा यो जैविक विविधताको सदुपयोग, उचित र समुचित प्रयोगले गरिबी निवारण, खाद्य सुरक्षा र खाद्य सङ्कटबाट र आर्थिक सङ्कटबाट पनि बचाउन सकिन्छ भन्ने मलाई लाग्छ। हजुर, अब कृषि जैविक विविधताको संरक्षण हामीले गर्नुपर्छ, यो आजको आवश्यकता पनि हो, होइन? यसमा पनि कृषि जैविक विविधता संरक्षणमा चाहिँ असल अभ्यासहरू चाहिँ गर्नै पर्छ, होइन? किन? के को लागि? किनभने यो जैविक विविधताको असल अभ्यास भनेको के हो भने जैविक विविधताको सदुपयोग, उचित सदुपयोग गर्नलाई। किन केही अब प्रविधिहरू, असल अभ्यासका प्रविधिहरू हुन सक्छन्, त्यसका नीति कार्यक्रम हुन सक्छन् र त्यो अब यो जैविक विविधतालाई समुचित सदुपयोग ल्याएर, होइन, खाद्य सुरक्षा, आर्थिक विकास र गरिबी निवारणको लागि र पर्यावरण सन्तुलन ल्याउनलाई यो सबल र अभ्यासहरू जुन चाहिँ आवश्यक छ, त्यो भनेको यो अभ्यासहरू भनेको के हुनसक्छ भने यो एउटा प्रविधिको रूपमा पनि हुनसक्छ, यो नीति नियमका कुराहरू पनि हुन सक्छन् र प्रयासहरू स्थानीय स्तरमा, राष्ट्रिय स्तरमा भएका असल प्रयासहरू पनि हुन सक्छन्, कार्यक्रमहरू हुन सक्छन्। त्यसलाई हामीले समुचित रूपमा प्रयोग गर्न सकियो भने यो जैविक विविधताको सदुपयोग गर्न सकिन्छ र देशलाई आत्मनिर्भर बनाउन सकिन्छ र जीविकोपार्जन, किसानको जीविकोपार्जनको साथै सम्पूर्ण
जनताको जीविकोपार्जन गरिबी निवारण गर्न सकिन्छ भन्ने। जस्तो अब तपाईँ जैविक विविधता विज्ञ पनि हुनुहुन्छ होइन, जैविक विविधता संरक्षणमा चाहिँ असल अभ्यासहरू नेपालको परिप्रेक्ष्यमा के कस्ता भएका छन्, के कस्ता तपाईँले पाउनु भएको छ होइन, र यसको रिजल्ट परिणाम चाहिँ कस्तो छ? होइन, सबभन्दा राम्रो असल अभ्यास भनेको एउटा त अब हामीले यो स्थानीय स्तरमा जैव विविधता संरक्षण मात्र होइन, बिउको सुरक्षा, खाद्य सुरक्षाको लागि चाहिने जस्तो सामुदायिक बिउ ब्याङ्कको स्थापना गरिएको छ नेपालमा। नेपाल अब विश्वको धेरै देशहरूभन्दा अगाडि छ यो जैव विविधता, कृषि जैव विविधता संरक्षणको लागि र सम्पूर्ण जैव विविधता संरक्षणको लागि सामुदायिक बिउ ब्याङ्कको स्थापना र परिचालन गरेर किसानको र स्थानीय स्तरमा बिउको सुरक्षा होइन, सिड सेक्युरिटी भन्छ, त्यो सुरक्षालाई बढावा दिएर खाद्य सुरक्षा बढाउन सकिन्छ। जुन चाहिँ अहिलेको कोभिडको जस्तो, भूकम्पको जस्तो एकदम विपदको बेलामा पनि यो सामुदायिक बिउ ब्याङ्कले ठुलो सहयोग पुर्याएको थियो होइन। त्यसको अरू असल अभ्यासहरू पनि छन्, जस्तो अब यो बाहेक यो जैविक स्थानीय स्तरमा र राष्ट्रमा अब जैव विविधताको उपयोग गर्नलाई चाहिने अब विभिन्न किसिमका जैव विविधता मेलाहरू, अब जैव जस्तो पारम्परिक मेलाको जुन चाहिँ रैथाने बालीका खाद्यको परिकारको प्रचार प्रसार गर्ने, त्यसलाई प्रमोट गर्नलाई चाहिने जुन चाहिँ उचित होइन कार्यक्रमहरू र नीति, र नेपालले केही जैव विविधता सम्बन्धी नीति पनि अब विकास गरेको छ, नीति पनि फर्मुलेट गरेको छ भनौँ, त्यो सम्बन्धी अब कार्यक्रममा पनि केही रूपमा सञ्चालन भएका छन्। विभिन्न सङ्घ संस्थाहरू अथवा नेपाल सरकारबाट, अब नेपाल सरकार जस्तो अब नेपाल सरकार कृषि मन्त्रालय, कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषद, स्थानीय अब हाम्रो लिबर्डको संयुक्त प्रावधानमा विभिन्न किसिमका परियोजनाहरू जैव विविधता संरक्षण र त्यसको उपयोग गरेर कृषि प्रविधिको विकास गर्ने र दिगो र कृषि प्रविधि विकास गर्ने, त्यसमा पनि जलवायु अनुकूलित होइन र किसानको सबभन्दा विकट र दुर्गम स्थानमा भएका किसानहरूको खाद्य सुरक्षा, पोषण सुरक्षा र जीविकोपार्जनमा केही योगदान दिन सकिन्छ कि भन्ने किसिमका यो योगदान चाहिँ कसरी प्रदान भइरहेको छ होइन। हामीसँग मन्त्रालयका प्रतिनिधि र सँगसँगै लिबर्डबाट पनि हुनुहुन्छ होइन। म डाक्टर थापाबाट जान चाहे, हजुर अब लिबर्डको कार्यकारी निर्देशक पनि हुनुहुन्छ होइन, अब जैविक विविधता संरक्षणमा भएका असल अभ्यासहरूको विषयमा आज हामी मूलभूत रूपमा छलफल पनि गरिरहेका छौँ। सरले, डाक्टर साहबले भनिसक्नु भएको छ होइन, नेपालका विभिन्न अङ्गहरू परिचालित पनि छन् यी अभ्यास गर्नको लागि। अब लिबर्ड आफै पनि लामो समयदेखि जैविक विविधतामा अनुसन्धान र विकास गर्दै आएको संस्था पनि हो होइन। जैविक विविधता संरक्षणमा चाहिँ यहाँहरूले चाहिँ कस्ता कस्ता असल अभ्यासहरू चाहिँ अपनाउनु भएको छ, कृपया? म दुई तिनवटा छोटकरीमा उदाहरणहरू दिन्छु। हजुर, यो कृषि जैव विविधता लाई यसरी बुझौँ होइन, स्थानीय बाली अथवा रैथाने बालीको हिसाबले होइन, यो नेपालमा अब पहिला यो रैथाने बालीहरूलाई दर्ता गर्ने चलन थिएन। त्यो हुनुको कारण के हो भने रैथाने बालीको महत्त्व नबुझ्नु, त्यसलाई रेकग्नाइज नगर्नु होइन। र एउटा हामीले गरेको असल अभ्यास चाहिँ यो रैथाने बालीलाई चाहिँ राष्ट्रिय सिस्टममा चाहिँ दर्ता गर्ने होइन। अब यो कसरी गरिन्छ भने स्थानीय स्तरमा काम गर्दाखेरि जुन कृषक समूहहरूको रैथाने बाली धेरै छन् होइन, धानकै थुप्रै छ, मकैको धेरै छ, कोदोको छ होइन, इत्यादि छ होइन। यी विभिन्न बालीहरूमा जुन रैथाने बालीमा स्थानीय कृषकहरूको अब कृषक भनेको उत्पादक हो होइन, अब साथसाथै के छ भने कन्ज्युमर होइन, त्यसको खपत गर्ने होइन, यस्तो व्यक्तिहरूको चाहिँ कुन चाहिँ रैथाने बालीमा बढी चासो छ होइन, इन्ट्रेस्ट छ होइन, त्यस्तोलाई त्यसरी पहिचान गर्छौँ होइन। र त्यसलाई चाहिँ त्यो बालीको अभिलेखन चाहिँ डकुमेन्टेसनहरू गर्नुपर्ने हुन्छ दर्ता गर्नुभन्दा अगाडि होइन। त्यसलाई केही समय लाग्छ होइन, नर्मली हामीले 1-2 वर्ष त्यसमा खर्च गर्छौँ। त्यो छानिएको रैथाने बालीको अध्ययन गर्छौँ कि अध्ययन गरेर त्यसलाई चाहिँ राष्ट्रिय सिस्टममा यो सिड क्वालिटी कन्ट्रोल सेन्टर भन्ने छ होइन, जुन विभाग अन्तर्गत पर्छ। अब उहाँहरू मार्फत चाहिँ यसलाई दर्ता गर्ने काम हुन्छ होइन, भइरहेको छ। यो दर्ता गर्ने क्रममा पहिला चाहिँ लिबर्डको अग्रसरतामा लिडरसिपमा हुन्थ्यो भने अब त्यो दर्ता गर्ने प्रक्रिया पनि अलिक बिस्तारै कृषकहरूले गर्नु सकोस् होइन। अब कृषक समूहले
कुनै स्थानीय बालीलाई दर्ता गर्न चाहन्छ भने त्यो उहाँहरूमा त्यो क्षमता हुनु पर्यो, त्यो क्षमता अभिवृद्धि गर्ने। र अहिले चाहिँ थुप्रै रैथाने बालीहरू यस्तै कृषक समूहहरूले प्रस्तावहरू बनाएर होइन अहिले एसक्युसिसीमा सिड क्वालिटी कन्ट्रोल सेन्टरमा चाहिँ दिन्छन् होइन, अग्रसर भइरहेको छ होइन। अब एउटा चाहिँ यो हो होइन। अब लिबरले सधैँ त्यो स्थानीय बाली दर्ता गरेर साध्य लाग्दैन होइन, एउटा बाटो देखाउने हो होइन। र त्यसलाई चाहिँ स्थानीय कृषकहरूले नै गर्न सकोस्, त्यो किसिमको क्षमता अभिवृद्धि गर्ने हो। र यो जुन यो दर्ता हुने क्रम छ, पहिला बाली दर्तै हुन्थेन, 1-2 दर्ता भयो होइन। अहिले आएर के छ, 15-16 दर्ता भइसकेको छ, 10-12 दर्ता हुने क्रममा छ होइन। यस कारण यो के छ भने बढ्दो क्रममा छ होइन। यसो गर्दाखेरि के छ भने यो रैथाने स्थानीय बाली कृषि जैविक विविधताले यसरी चाहिँ यसको अभ्यास भनौँ होइन, यसको महत्त्व भनौँ, यसको प्रयोग होइन, यसरी चाहिँ वृद्धि हुँदै जाने ट्रेन्ड चाहिँ देखिन्छ होइन। अब यो दर्ताको कुरा आयो होइन। अर्को के छ भने यो रैथाने बालीहरू किन चाहिँ अब यसको ट्रेन्ड हेर्दाखेरि पहिला हाम्रो पुर्खाहरू यही बालीहरू उत्पादन गरेर होइन परिवार पाल्थे, समाजै पालिन्थ्यो, देशै पालिए थियो होइन। अहिले यो लोप भएर गयो है। अब यो कोदो भन्नुहोस् होइन, कोदो चाहिँ ब्राजिलदेखिको नेपालमा इम्पोर्ट हुन्छ होइन। अब त्यो इम्पोर्ट हुन्छ भन्नुको अर्थ के हो भने कोदोको चाहिँ नेपालमा आवश्यकता छ होइन, कोदोको माग छ भन्ने कुरो हो। तर के छ भने यहाँ हाम्रो नेपालभित्र चाहिँ उत्पादन नभएर कम भएर विदेशबाट चाहिँ इम्पोर्ट गर्नु परिरहेछ होइन। यसलाई हाम्रो अर्को एउटा चाहिँ असल अभ्यासको सिलसिलामा यो स्थानीय बालीहरू किन लोप हुँदै गए, कारणहरू कृषकहरूले किन यो लगाउन कम गर्दै गए, कति छोडे पनि होइन लगाउन होइन। यो गर्दाखेरि यसरी अध्ययन गर्दाखेरि अब प्रायः सो स्थानीय बालीको यो के भन्छ भने एग्रोनोमिक प्र्याक्टिसेस, इन्टरकल्चरल अपरेसन भन्छ नि त। अब ल्यान्ड प्रिपेरेसन होइन, अब त्यो बिउ छर्नु पर्यो अथवा रोप्नु पर्यो होइन, त्यसलाई चाहिँ गोडगाड गर्नु पर्यो, फेरि हार्भेस्ट गर्नु पर्यो होइन, इत्यादि कुरो के यो प्रक्रिया चाहिँ अलि लेबर इन्टेन्सिभ छ। अब मान्छे चाहिने के, धेरै मान्छे श्रम चाहिने होइन, धेरै होइन। अहिलेको जमानामा जुन चाहिँ युवाहरू चाहिँ विदेशिया छन् होइन, त्यो हिसाबले त्यसरी पहिलाको जस्तो श्रम जनशक्ति चाहिँ गाउँघरमा छैनन्। तर यो बालीहरूलाई चाहिँ त्यसको लागि श्रम चाहिन्छ, बढी चाहिन्छ होइन, त्यो हो। त्यस कारणले अहिले हामीले एउटा गरेको काम के हो भने यसो कोदो भनौँ न, कोदो चाहिँ यो टिपेपछि त्यसलाई कुट्नुपर्छ। 3-4 जना लाठेले चाहिँ कोदो कुट्यो भने होइन दिनभरिमा 8-9 पाथीभन्दा बढी कुट्दैन होइन। अब यसलाई चाहिँ के छ विडम्बना हामीसँग युवा जनशक्ति छैन होइन। यसलाई यो पनि एउटा मुख्य चुनौतीको विषय पनि हो होइन। हाम्रा कृषि जैविक विविधता संरक्षण नहुनुका धेरै कारणमध्ये एउटा यो कारण पनि हो, यहाँले प्रस्तुत गर्नुभयो होइन। मैले भने नि यो रिसर्च र टेक्नोलोजी के को भूमिका चाहिँ इम्पोर्टेन्ट छ हजुर। यो रैथाने बाली स्थानीय बालीहरूलाई होइन अब प्रमोट गर्नुको लागि होइन। यो कोदोको मैले केस भन्दै थिएँ होइन। यसलाई चाहिँ हामीले के गर्यौँ भने यो नेपाल सरकारको यो एग्रिकल्चर इन्जिनियरिङ डिभिजन छ, उहाँहरूसँग सहकार्य गरेर त्यो कोदो चुट्ने मेसिन प्रविधिसँग जोड्न खोज्नुभयो। अब पहिला के थियो भने त्यो प्याडलकै खुट्टाले चाहिँ चलाउने मेसिन उहाँले बनाउनु भयो। गाउँघरमा त्यो मेसिन बोकेर एक ठाउँबाट अर्को ठाउँमा लान 4-5 जना फेरि लाठी चाहिन्थ्यो। हामीले त्यो फिडब्याक दियौँ उहाँहरूलाई। त्यसपछि अहिले आएर त्यो एकदम लाइट मेसिन छ होइन। त्यो गाउँघरमा बिजुली पुगेको छ, बिजुलीबाट त्यो मेसिन चल्छ। त्यो मेसिनले 1 घन्टामा 20 केजी चाहिँ कोदो चाहिँ चुट्छ। यो पनि संरक्षणका यसो असल अभ्यास भन्न सकिन्छ, यसलाई क्याटेगोराइज गर्न सकिएला होइन। हुन्छ, अब यो विषय होइन संरक्षणका पाटोहरूमा चाहिँ मन्त्रालयले सरकारको भूमिका कस्तो हुन्छ होइन, कस्तो भइरहेको छ, कसरी काम गरिरहेको छ भन्ने विषयमा अब हामी जानुपर्छ। म्याम हुनुहुन्छ होइन। म्याम, अब जैविक विविधता हाम्रो जीवन जिउने एउटा आधार हो, आधार स्तम्भ हो होइन।
तर यसको नाश र लोप हुने क्रम जारी छ। मन्त्रालय सरकार चाहिँ यो विषयमा कतिको सजग छ? ठिक छ, पहिला त यो टपिक राखेर भनौँ न, असाध्यै महत्त्वपूर्ण विषयमा हामीलाई आमन्त्रण गर्नुभएकोमा मैले धन्यवाद पनि दिन चाहन्छु। यो अघि हाम्रो दुईजना अगाडिको वक्ताले नि भनिसक्नु भएको छ, यसको महत्त्व भनौँ न, हाम्रो फुड सिस्टममै नै यसको महत्त्व, यो जीवनस्तरसँग जोडिएको विषय र यो अहिले बदलिदो परिप्रेक्ष्यमा भनौँ, यो जलवायु परिवर्तनको परिप्रेक्ष्यमा त यो अझ टड्कारो भएर आएको विषय छ। किनभने त्यो परिवर्तनसँगै यो जैव विविधता लोप हुँदाखेरिको यसले हाम्रो समग्र फुड इकोसिस्टमलाई नै असर गर्ने कुराहरूसँग जोडिएको हुनाले यसलाई सरकारको तर्फबाट पनि यसलाई संरक्षण गर्न, यसलाई प्रवर्धन गर्न भनेर धेरै अगाडिदेखि प्रयासहरू भएको पाइन्छ। र हाम्रो अब यो बायोडाइभर्सिटी पुल चाहिँ रिच गर्नुपर्छ भनेर हाम्रो आफ्ना यहाँका रैथाने प्रजातिहरू त छँदै थिए, त्यो सँगसँगै विभिन्न अन्य देशहरूबाट ल्याएर पनि त्यो पुललाई रिच गर्ने काममा चाहिँ सरकारले धेरै अगाडिदेखि प्रयासहरू गरेको देखिन्छ। र अहिले पछिल्लो समयमा हेर्दा चाहिँ नि हामीले विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूमा पनि हामी यसको पक्ष राष्ट्र भइसकेपछि र हाम्रो आफ्नै पनि नीतिगत व्यवस्था भएपछि चाहिँ यसमा अलिक बढी कामहरू प्रयासहरू भएको चाहिँ हामीले पाउँछौँ। जस्तो कृषि जैव विविधता भनेर छुट्टै हाम्रो पोलिसी 2063मा आएको छ भने अहिले त्यसलाई हामीले 2071मा संशोधन पनि गरेका छौँ। र त्यसमा मुख्य कुरा, त्यसमा जोड दिएको विषय के छ भने यसलाई संरक्षण सम्वर्धन गर्ने, यसको उपयोग गर्ने कुराहरू र यसमा आबद्ध हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू भनौँ न, यसका उपयोगकर्ताहरूले चाहिँ त्यसमा लाभ र त्यसबाट आउन सक्ने त्यसमा पहुँच र त्यसको लाभको अवसरहरू चाहिँ उहाँहरूले पाउनुपर्ने कुराहरू, त्यसै गरी उहाँहरूको अधिकारको कुराहरूलाई जोडेको छ। यो 2061मा हाम्रो कृषि नीति भनेर जुन समग्र छ, कृषि नीतिको पनि एउटा मुख्य उद्देश्य, 3वटा उद्देश्य मध्येमा एउटा उद्देश्य चाहिँ यसैलाई संरक्षण गर्ने, यो जलवायु यो जैव विविधताको चाहिँ नि हाम्रो यसलाई संरक्षण गर्ने, उपयोग गर्ने, प्रवर्धन गर्ने विषयलाई चाहिँ महत्त्वका साथ यसले लिएको पाइन्छ। र त्यो सँगसँगै हामीले धेरै हिसाबले नीतिगत व्यवस्था सँगसँगै संस्थागत व्यवस्थाहरू भनेर पनि राखेका छौँ। जस्तो पहिला मन्त्रालयमा पनि यसलाई हेर्ने महाशाखा शाखाहरूको रूपमा रहेका थिए भने अहिले डेडिकेटेड एउटा हाम्रो छुट्टै इकाइहरू थिएन त्यति बेला भनौँ न, कृषि विभाग र पशु सेवा विभाग अन्तर्गत। र यो पछिल्लो संरचना परिवर्तन हुँदाखेरि हामीले अहिले बाली विकास तथा कृषि जैव विविधता संरक्षण केन्द्र भनेर कृषि विभाग अन्तर्गत छुट्टै एउटा केन्द्रको स्थापनाहरू गरेका छौँ। त्यसै गरी पशु विभाग अन्तर्गत पनि हाम्रो आनुवंशिक स्रोत केन्द्र भनेर छुट्टै एउटा कार्यालय स्थापना भएको छ। भने नेपाल कृषि अनुसन्धान परिषद यसको एकदम महत्त्वपूर्ण पाटो। अघि हाम्रो राक्साले भने जस्तै यो अनुसन्धान र प्रविधि जोड्ने हुँदाखेरि अनुसन्धानको पक्षमा चाहिँ धेरै समय अगाडिदेखि नै हाम्रो रैथाने अथवा यहाँका लोकल ल्यान्ड रिसोर्सहरूमा आधारित रहेर अनुसन्धानका कुराहरू, प्रविधि जेनेरेट गर्ने कुराहरूमा बालीसँग सम्बन्धित अनि पशु वस्तुसँग सम्बन्धित अनुसन्धानहरू पनि गर्दै आएको प्राथमिकता परेको छ। भने छुट्टै यसलाई संरक्षण गर्नलाई चाहिँ एकदम हाम्रो लोप हुँदै गएकोमा चाहिँ हाम्रो फिल्डमा लोप भए पनि त्यो चाहिँ हाम्रो एक्सिटुको रूपमा कन्जर्भ भएर बसोस् भन्ने ढङ्गले चाहिँ एउटा राष्ट्रिय जिन ब्याङ्क भनेर सन् 2010मा यो नार्क अन्तर्गत नै स्थापना गरेको छ। र त्यसले पनि अहिले यो कन्जर्भेसनको काममा धेरै महत्त्वपूर्ण कामहरू गरेर आएको छ। र सँगसँगै यो काम गर्दाखेरि मैले भने नीतिगत संस्थागत व्यवस्थाहरू छ। र अब कार्यक्रमको हिसाबले हेर्ने हो भने चाहिँ हामीले थुप्रै कार्यक्रमहरू, अब कमोडिटी, किन जैव विविधताको कुरा गर्दाखेरि हामीले बालीसँग पशुवस्तुसँग कुराहरू छन्, अरू हाम्रो इन्सेक्ट इकोसिस्टमका कुराहरू होइन, हाम्रो त्यो पेस्टहरू, त्यो इन्सेक्टको कुराहरू पनि छ। त्यसै गरी अक्वाकल्चरको होइन, हाम्रो पन्डको इकोसिस्टम होला पनि चाहिँ हामी विविध पक्षहरू छन्। त्यसमा अलिकति बढी हाम्रो फोकस अहिले चाहिँ नि अलिक खाद्यान्न बालीपट्टिका अलिक बढी भएको हो कि भन्ने चाहिँ हामीलाई पनि लाग्छ। अरू सेक्टरमा अझ कम एफोर्टहरू पुगेको छ। तर संस्थागत व्यवस्था भएसँगै चाहिँ विभिन्न प्रयासहरू कार्यक्रमगत हिसाबले, बजेट विनियोजनको हिसाबले चाहिँ अहिले हाम्रो यो बढ्दो ट्रेन्डमा छ। र त्यो ढङ्गले हामीले प्राथमिकता दिँदै आएका छौँ। नीतिमा जे व्यवस्था भएको छ होइन म्यामले, त्यो आधारमा जवाफ दिनुभयो। तर एउटा आम किसानले होइन, एउटा आम उपभोक्ताले बुझ्ने भाषामा, सरल भाषामा बताइदिनुहोस् कि मन्त्रालयले चाहिँ कृषि जैविक विविधता संरक्षण गर्नका लागि चाहिँ असल अभ्यासहरू के गरेको छ? जस्तो लिबरबाट के भएको छ सरले प्रष्ट रूपमा बताइदिनु भयो नि होइन, यहाँले पनि कृपया। होइन, मन्त्रालयले पनि जस्तो उहाँहरूले गरेको भनेको यो हामी संयुक्त रूपबाट पनि गरेका छौँ कि कतिपय कुराहरू जस्तो हाम्रो अहिले जुन असल अभ्यास भनेर दुईजना सरहरूले प्रस्तुत सेयर गर्नुभयो, वास्तवमा यो चाहिँ हामी सरकार पनि यसमा सँगसँगै संलग्न भएर गरेका पक्षहरू छन् होइन। जस्तो अब एउटा यो कम्युनिटी सिड ब्याङ्क भनेर एउटा असल अभ्यास सुरु भएपछि यसलाई चाहिँ सरकारले पनि यो चाहिँ प्राथमिकतामा, यसको महत्त्व बुझेर यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने रहेछ भनेर हामीले पनि त्यसलाई फर्दर बजेटरी सपोर्टहरू गर्ने कुराहरू अनि क्यापासिटी बिल्ड गर्ने कुराहरूमा उहाँलाई अरू खालका इन्फ्रास्ट्रक्चर सपोर्ट गर्ने कुराहरूबाट चाहिँ सरकारले पनि प्रयासहरू गरेको छ। अनि अर्को चाहिँ अब हामीले के पनि गरेका छौँ भने उत्पादन कन्जर्भेसनको पार्ट चाहिँ हामीले अहिले कसरी पनि हेरेका छौँ भने जैव विविधता संरक्षण भनेपछि चाहिँ किसानहरूको नै मात्रै अभिभारा हो कि जस्तो उहाँहरूलाई हामीले अलिक बढी जिम्मेवारी दिएको जस्तो हुन्छ धेरै हेर्दा। तर वास्तवमा उहाँहरू त्यसको प्रयोगकर्ता पनि हो, संरक्षणकर्ता पनि हो। तर त्यो संरक्षण गरिराख्नलाई चाहिँ उहाँहरूलाई इन्सेन्टिभाइज गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूलाई खाद्य सुरक्षासँग नयाँ हाम्रो
प्रोडक्सन बढाउनु पर्ने कुरा, इन्कम बढाउनु पर्ने कुरा उहाँहरूको आवश्यकता पनि हो भने त्यसलाई एट द सेम टाइम कन्जर्भेसनको पार्टमा पनि फोकस गरेर गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो उहाँहरूको लागि चाहिँ त्यो एक किसिमले बर्डन पनि हुनसक्छ। उहाँले गर्नुहुन्छ तर त्यसलाई चाहिँ सरकारले प्रयास गर्नुपर्छ भनेर कसरी इन्सेन्टिभाइज गर्ने भनेर हामीले चाहिँ त्यसमा लाग्नु भएको उत्पादनमा लाग्नु हुनेलाई हामीले प्रबन्धनात्मक कार्यक्रमहरूबाट सपोर्टहरू गर्ने किसिमले हाम्रो भनौँ न उत्पादन र बजारीकरणसँग पनि जोड्ने प्रयास गरेका छौँ कि संरक्षणलाई चाहिँ त्यसलाई युटिलाइजेसन गर्ने पार्टमा बजारसँग जोड्यो भने भनेर अहिले थुप्रै मार्केटमा हेर्नु हो भने अहिले विगत केही वर्षका हामीले हेऱ्यौँ भने यो रैथाने बालीहरू अथवा वस्तुहरू मैले अहिले उदाहरणको लागि खाद्यान्नको लिएँ धेरै चाहिँ अहिले बजारमा देखिन्छ। पहिला यो कोदो फापर खानलाई गाउँमा जानु पर्थ्यो, अहिले यो सहरमा सजिलोसँग पाइन्छ भने अब त्यो मार्केटमा व्यवसायीकरण भएको र त्यो चाहिँ मार्केटमा आएको कारण चाहिँ यो सरकारको प्रयासहरूबाट यसलाई पनि मैले एउटा असल अभ्यासको रूपमा लिन्छु। कम्युनिटी सिड ब्याङ्क हाम्रो नेसनली हामीले जे प्रयासहरू गरेका छौँ त्यो चाहिँ नि यो इन्टरनेसनल उसमा हेर्दाखेरि पनि सिनारीमा हेर्दाखेरि पनि हामी वी आर डुइङ गुड है, त्यसमा हाम्रो राम्रै भइरहेको चाहिँ हामीले महसुस पारेका छौँ। कस्तो पनि देखियो भने जस्तो यो भुइँचालोहरू जस्तो हुँदाखेरि अथवा अहिले पनि हाम्रो जुन यो ग्लोबल इकोनोमीमा कुनै कुनै किसिमको द्वन्द्वहरू अथवा कन्फ्लिक्टहरू आएर हाम्रो सिड सिस्टमलाई असर पर्दाखेरि पनि हामी त धेरै बिउ बिजनहरू बाहिरबाट आयात पनि गर्छौँ र त्यो असर पर्दाखेरि पनि हाम्रो यहाँको लोकल सिड सिस्टमले धानिराखेको अवस्था भनेको चाहिँ त्यसमा कम्युनिटी सिड ब्याङ्कहरूको पनि असाध्यै ठुलो भूमिकाहरू छ भने त्यसमा पनि हाम्रो प्रयासहरू चाहिँ रहेको छ एउटा। अनि अरू चाहिँ हाम्रो जिन ब्याङ्कबाट के अरे नेपाल कृषि अनुसन्धान ब्याङ्क र जिन परिषद र जिन ब्याङ्कबाट भएको चाहिँ नि हामीले विभिन्न डाइभर्सिटी फिल्ड स्कुलहरू भनेर सञ्चालन गरेका छौँ होइन। किसान तहमा चाहिँ उहाँले फिल्डमा नै डाइभर्सिटी ब्लकहरू मेन्टेन गर्ने, विविधताको ब्लकहरू भनौँ न एउटै त्यो खालको उहाँले आरम्भ गर्नुभएको छ। त्यस्तै गरी हामीले विभिन्न मेला महोत्सवहरूमा पनि त्यो बाली वस्तुहरूलाई प्रवर्धन गर्न भनेर उहाँहरूलाई हामी सपोर्ट गरेर किसानहरूलाई चाहिँ उहाँका प्रोडक्टहरू ल्याउने अहिले कस्तो पनि देखाएको छ भने त्यो उत्पादन भएका चिजहरूलाई चाहिँ कन्ज्युमरसँग टाइअप गर्नुपर्ने, त्यसको महत्त्व कन्ज्युमरलाई पनि बुझाउनु पर्ने छ कि एउटा संरक्षणको पाटो एउटा भयो तर त्यो संरक्षण गरेर त्यसको हाम्रो फुड सेक्युरिटीमा न्युट्रिसनमा के भ्यालु छ भन्ने कुरा चाहिँ कन्ज्युमरलाई पनि त्यो अवेर गराउनु पर्ने कुरा भएको कारणले त्यो इन्टरफेसहरू चाहिँ हामीले एउटा ठाउँमा ल्याइदिने कामहरू चाहिँ गरेको छ। त्यसलाई पनि हामीले असल अभ्यासको रूपमा लिन सकिन्छ भने अरू चाहिँ जुन जिन ब्याङ्कमा जुन खालको हाम्रो कन्जर्भेसनहरू भएको छ र त्यसलाई चाहिँ किसानहरूले जुनसुकै बेला पनि एक्सेस गर्न सक्नुहुन्छ। उहाँले त्यो त्यहाँ हामीका त्यहाँ सुरक्षित भएका जति पनि एक्सेसहरू छ उहाँले पनि लगेर त्यसलाई फेरि आफ्नो खेतमा प्रयोग गर्न सक्नु भएको हुनाले त्यो ढङ्गले पनि हामीले गरेका छौँ। र एउटा अलिकति हामीले गर्न नसकेको भनौँ न गर्न नसकेको मलाई एउटा लागेको चाहिँ के छ भने हामीसँग यो जैव विविधतासँग सम्बन्धित चाहिँ थुप्रो लोकल स्थानीय ज्ञान र सिपहरू छ, नलेजहरू हामीसँग जुन छ त्यसलाई हामीले अभिलेखीकरण गर्न चाहिँ अलि सकेका छैनौँ कि जस्तो मलाई हुन्छ। किनभने नयाँ पुस्ताहरू कृषितिर त्यति आकर्षण धेरै नहुँदै जाँदाखेरि त्यो पुरानो पुस्ताले जेसँग जुन ज्ञान सिपहरू छ त्यो चाहिँ नि नयाँ पुस्तामा ट्रान्सफर नहुने हो र त्यसलाई हामीले अभिलेखीकरण गर्न सकेनौँ भने चाहिँ हराउँछ कि भनेर त्यो एरियामा चाहिँ मैले अझ हामीले असल अभ्यास हुने किसिमले कार्यक्रमहरू गर्नुपर्ने चाहिँ लागेको छ। पक्कै पनि यसो म थपौँ है हजुर कृपया। यो असल अभ्यासको कुरा उहाँ सनौजीलाई सोध्नुभयो नि, एउटा अर्को उदाहरण के हो भने जुन यो उहाँले सामुदायिक बिउ ब्याङ्कको कुरा गर्नुभयो होइन, अहिले मैले जुन दर्ता गर्ने भने नि रैथाने बाली दर्ता गर्ने होइन, यो कमर्सियल सिड कम्पनीहरूले यस्तो बालीको चाहिँ बिउको व्यापार गर्दैन होइन। बिउ नभएपछि कसरी त्यो चाहिँ फैलिन्छ, उत्पादन बढ्छ होइन। त्यस कारणले सामुदायिक बिउ ब्याङ्कको परिकल्पना गरे हो होइन। यो सामुदायिक बिउ ब्याङ्क चाहिँ काम गर्छ होइन, यस्तो जैव विविधता संरक्षणमा ठुलो मद्दत पुग्छ होइन। यसले बिउहरू उत्पादन गर्छन् होइन, स्थानीय स्तरमा यसले बिउहरू बिक्री गर्छन् होइन। यो के छ भने यो जुन सामुदायिक बिउ ब्याङ्कको कन्सेप्ट हो होइन, यसलाई चाहिँ अहिले नेपाल सरकारले होइन यसलाई चाहिँ के छ भने एक्सेप्ट गरेको छ कि रिकग्नाइज गरेको छ होइन, र यो आफ्नो चाहिँ पोलिसी कार्यक्रममा चाहिँ उतारेको छ अहिले होइन। यो के छ भने एउटा एनजिओ र गभर्मेन्टको बिचमा होइन यो कसरी चाहिँ मिलेर काम गर्न सकिन्छ होइन, र चाहिँ इम्प्याक्ट चाहिँ म्याक्सिमाइज गर्न सकिन्छ, रिसोर्स लिभरेज गर्न सकिन्छ भने यो पनि एउटा चाहिँ असल अभ्यास चाहिँ हो। यसो रैथाने बालीहरूमा पनि म्यामले भनेको जस्तो होइन हामीले गर्नुपर्ने कामहरू त धेरै छन्, तीमध्ये पनि किसानका अधिकारहरू हक अधिकारहरू चाहिँ हामीले सुरक्षित गर्न सकेका छैनौँ भन्ने कुरा पनि आएको छ। डाक्टर साहब के लाग्छ यहाँलाई, अब जस्तो किसानको अधिकारहरू चाहिँ हक अधिकारहरू चाहिँ सुरक्षित नहुँदा रैथाने बालीको केसमा होइन के कस्ता बेफाइदाहरू छन् त? अब यसमा मुख्य त एउटा के भने यो किसानहरू हाम्रा खास गरी साना सीमान्त किसानहरूले जैव विविधता चाहिँ परापूर्व कालदेखि नै उहाँले संरक्षण गर्दै आउनुभएको छ। एकदमै सही हो, त्यो चाहिँ हो। तर उहाँलाई संरक्षण गर्नलाई दिने जुन चाहिँ इन्सेन्टिभ भन्छौँ किसानले कहिलेसम्म गरिने
किनभने जैव विविधता किसानको आफ्नो जीविकोपार्जनको लागि मात्र होइन, यो त राष्ट्रको लागि, राज्यको लागि पनि संरक्षण हो। किनभने यो जैव विविधता संरक्षण मार्फत किनभने किसानलाई मात्र फाइदा हुने, यो पारिस्थितिकीय प्रणाली पर्यावरणलाई पनि फाइदा हुने र देशको सम्पूर्ण जनता र राष्ट्रलाई होइन दिगो विकासको लागि फाइदा हुने चिज हो होइन। तर त्यो फाइदा हुने चिजमा किसानले मात्र अहिले चाहिँ जैव विविधता संरक्षण गरिरहेछ, त्यो पनि एकदम सीमाङ्कृत विपन्न किसानहरू जहाँ चाहिँ यो असिञ्चित क्षेत्रहरूमा बसोबास गरिरहेको छ। त्यसको पनि अभिलेखीकरण हुन सकेको छैन। त्यसकारण अब त्यसमा अब सबभन्दा त अभिलेखीकरण हुने अब म्याडमले भन्नुभयो होइन नभएको कारण चाहिँ के हो भने एउटा त कृषि अनुसन्धानले र कृषि शिक्षामा यो जैव विविधताको खास गरेर स्थानीय हामी धनी छौँ भन्छौँ जैव विविधतामा, त्यो जैव विविधताको उपयोग गर्ने, जैव विविधतामा आधारित कृषि प्रविधिको विकास गर्ने र सदुपयोग गर्ने भन्ने खाले किसिमको अनुसन्धान चाहिँ र विकास भएन हाम्रो। त्यो शिक्षा कृषि शिक्षामा त्यो खाले पढाइ ओझेलमा परेको छ। हाम्रो अहिलेको कृषि विकासको मोडल के हो भने नीतिले चाहिँ कसरी समेटेको छ? होइन, नीतिमा चाहिँ अब जैव विविधता नीति बनायौँ होइन, केही नीतिहरू राम्रै छन्, तर त्यो के भने मेन स्ट्रिम कृषि विकासको नीतिमा रणनीतिमा जैव विविधता अझै ओझेलमा परेको छ। मुख्य भनौँ न मुख्य नीति जस्तो हामीले हो कृषि विकासको अहिले के छ खुला अर्थतन्त्रमा हाम्रो अहिलेको कृषि विकासको मोडल के हो भने अब नीतिमा अब केही भए पनि त्यो खासका हाम्रो व्यावहारिक रूपमा के छ भने सकेसम्म आयात गर्ने र केन्द्रीकृत मोडल छ कृषिको होइन, जुन चाहिँ हामीले डिसेन्ट्रलाइज हुनुपर्ने र सबभन्दा जैव विविधता संरक्षण गर्ने भनेको सबभन्दा कुना काप्चा विपन्न होइन क्षेत्रमा साना र सीमान्तकृत किसानहरूले गरिरहेछन्। यो आफ्नो खाद्य सुरक्षाको लागि गरिरहनु भएको छ। त्यसमा पनि जलवायु को परिवर्तनले गर्दाखेरि त्यो समस्या आइरहेछ। बसाइसराई भन्ने कुरा भयो, जस्तो बसाइसराईले गर्दाखेरि अब लाखौँ हाम्रो श्रमशक्ति चाहिँ एउटा को अभाव र अर्को चाहिँ देशको धेरै जमिनहरू 1/3 जमिन त बाँझो छ भन्ने छ होइन। त्यो कारण के हो भने किसानलाई जैव विविधता संरक्षणको लागि चाहिने जुन चाहिँ सुविधा हो सहुलियत चाहिँ छैन भन्नाले रैथाने बालीको कुरा गरौँ होइन, रैथाने बालीको के हो भने मेन स्ट्रिम एग्रिकल्चर प्रोग्राममा छैन भनेको। अहिले जस्तो कृषि अब हाम्रो प्रधानमन्त्री आधुनिकीकरण परियोजना छ होइन, त्यसमा पकेट छ त जोन सुपर जोनको कुरा हो, त्यो मुख्य बालीहरू अब मुख्य रैथाने बालीहरू भनेको साना एकदम पकेट क्षेत्रमा मात्र कर्णालीमा हुने होइन, ठाउँ ठाउँमा पहाडमा अथवा विपन्न असिञ्चित क्षेत्रमा मात्रै हुने भयो। त्यसको पकेट एरिया त सानो छ। अब अहिले हाम्रो कृषि विकासको के हो भने मोडल के हो भने अब ठुलो एरिया जोन ठुलो लार्ज स्केलमा सुपर जोनमा हुनेलाई प्रायोरिटी भयो। अब जसले चाहिँ यो अब जस्तो पकेट जोन र सुपर जोनमा आधारित किसानहरूले त्यो चाहिँ मुख्य बालीमा र आधुनिक बालीहरूमा के हो भने ऋणका कृषि कर्जामा सहुलियत, बिउमा अनुदान होइन, सिँचाइमा अनुदान छ होइन, विभिन्न किसिमको सहुलियत चाहिँ अब यो आधुनिक खेती प्रविधि जुन चाहिँ सिफारिस भएका उन्नत प्रविधि उपयोग गर्नेले पाउने भयो। तर रैथाने बाली चाहिँ के छ भने हाम्रो अब अहिलेको नीति नियमले के भन्छ भने सिफारिस र उन्मोचन नभइकन दर्ता नभइकन त्यो बाली बिउ बिजनमा सहुलियत र सुविधा पाइँदैन बिउमा पनि। तर हाम्रो त्यो खाले अनुसन्धान र प्रविधिको विकास नयाँ जातको विकास नभएको हुनाले यो खाले अब सुविधा किसानहरू वञ्चित छन्। एउटा अब ब्याङ्कले पनि कृषि ऋण दिने बेलामा के गर्छ भने विकासे जात होइन नगरे बालीमा मात्रै अब प्र्याक्टिस छ लोन दिने र अब जस्तो अहिले हामीले यो कोभिडको बेलामा एकदम सस्तो ब्याज दरमा 5% कृषि होइन ब्याज दरमा दिने जुन ब्याङ्किङ प्रणाली सुरु भयो मोनिटरी पोलिसीमा, त्यसमा अब धेरै जसो किसान र ठुला किसान र ठुला मुख्य बाली आधुनिक होइन सिफारिस गरेका जातहरूमा भए रैथाने बालीमा त्यो कृषि कर्जाको सहुलियत पनि पाएनन्। अब सिँचाइ एरियामा नहुने भएको हुनाले असिञ्चित क्षेत्रमा खेती गरिने भएको हुनाले सिँचाइबाट प्राप्त सुविधा सहुलियत पनि पाइएन। कृषि बिमाको पनि व्यवस्था छैन, कृषि बिमामा पनि सहुलियत छ होइन। अब यो विभिन्न किसिमका सहुलियत अनुदान चाहिँ यो नीति मात्र बनेर भएन, कार्यान्वयन पक्ष कमजोर भयो एकदम। अब कार्यान्वयन पक्ष किन कमजोर हो भने हाम्रो अब यो खुला अर्थतन्त्रमा अब हाम्रो कमर्सियल बजार प्रणालीमा जाँदाखेरि सबभन्दा भोल्युममा प्रोडक्सन हुनुपर्छ, मार्केटले ड्राइभ गर्छ भन्ने खाले मार्केटलाई खुला छोड्दाखेरि त्यही नै हो त। अब कारण त्यही नै हो। अब यो मन्त्रालय अनि त्यसमा मन्त्रालयले
कसरी सोचेको छ त होइन? त्यसकारण अब हामी जाउँला डाक्टर साहब, मैले रोकेँ यहाँलाई। म्याम, जस्तो नीति बनेको छ, कार्यान्वयनको पक्ष फितलो छ, डाक्टर साहबले भनिसक्नु भएको छ होइन। अहिले कृषि क्षेत्रमा विभिन्न समस्याहरू छन्, ती समस्या समाधान गर्नको लागि मन्त्रालयले प्राथमिकतामा राखेको छैन भनेर भन्ने गरिन्छ। अब यो जुन जटिल पक्ष छ कृषि जैविक विविधता र यसलाई चाहिँ मन्त्रालयले संरक्षण गर्नको लागि प्राथमिकतामा राखेको छ भनेर कसरी हामी विश्वस्त हुन सक्छौँ त? होइन, यस्तो छ डाक्टर भने केही कुरामा मैले अग्री पनि गर्छु होइन। हामीले जुन जति प्राथमिकता पाउनु पनि त्यति पाएको छैन चाहिँ मैले पनि त्यसलाई एक्सेप्ट गर्छु। तर कस्तो भने नीतिगत हिसाबले जस्तो अहिले भर्खर हामीले यो जाति दर्ता गर्ने कुरा गऱ्यौँ नि, त्यो भनेको के छ भने हाम्रो विद्यमान कानुनले चाहिँ दर्ता नगरिकन अथवा सूचीकृत नभइकन बिउको कारोबार गर्न पाइँदैन। तर हामीसँग यो इन्फर्मल सिस्टम जुन छ नि, हामीले एक्सचेन्ज गर्ने अथवा कम्युनिटी सिड ब्याङ्कबाट हुने कारोबारहरू पनि त्यो ऐनबाट हेर्ने हो भने त त्यसलाई हामीले एउटा लिगल मान्न सकिँदैन। तर त्यो भनेपछि हामीले त्यसलाई कसरी सम्बोधन गर्ने भन्दा हाम्रो भएकै ऐनमा नै एउटा स्कोप दिउँ, स्पेस यसरी दिउँ कि त्यसलाई टेकेर यो प्रोसेस चाहिँ सरलीकरण पनि होस्, किसानले पनि सरल ढङ्गले, जस्तो अहिलेसम्म इन्स्टिट्युसनल सपोर्टबाट केही जातिहरू दर्ता भयो, तर भोलि कुनै किसानले गरेको कुनै ठाउँमा लामो समयदेखि गरिरहेको कुनै जात छ र त्यसलाई दर्ता गर्ने प्रोसेस छ भने त्यसलाई सरलीकरण कसरी गर्ने, हामीले कसरी फेसिलिटेट गर्न सक्छौँ ताकि त्यो इन्फर्मेसनहरू हाम्रो प्रक्रियामा पनि आउनु भन्ने ढङ्गले त्यो प्रयास गरेको छ। त्यो भनेको चाहिँ हामीले उहाँलाई पनि त्यो फार्मेसी सिस्टममा ल्याउनलाई प्रयास गरेका छौँ, पपुलर भेराइटिजहरूलाई होइन, पपुलर लोकल भेराइटिजहरूलाई। एउटा पार्ट त्यो भयो। अनि दोस्रो चाहिँ नि अब हामीले प्राथमिकताको रूपमा कार्यक्रमहरू चाहिँ छन् है। मैले किन भन्छु भने जस्तो रैथानीमै फोकस गरेर हामीले अहिले त अब 3टा तहको सरकार छ, 3टा तहको सरकार हुँदाखेरि हामीले नेसनल प्रायोरिटीलाई चाहिँ तल पनि पुगोस् भनेर हामीले नेसनल प्रायोरिटीलाई सङ्घीय सशक्त बजेट मार्फत चाहिँ यो प्रदेश कार्यालयहरूमा पनि पठाएको छौँ, रैथानी बालीको कार्यक्रमलाई केन्द्रित गरेर। त्यसै गरी हामीले स्थानीय तहमा पनि पठाएको छौँ। त्यो भनेको चाहिँ त्यो कार्यक्रममा अलिकति प्रवर्धन होस् भन्ने हिसाबले हो र त्यहाँका किसानहरूले आबद्ध भएका किसानहरूले राज्यको सेवा सुविधा जुन छ हाम्रो अनुदानका होस् अथवा अरू सेवा टेक्निकल सर्भिसेसका कुराहरू त्यो पाइराख्नु भएको अवस्था छ। तर पर्याप्त छैन भन्ने कुरा हो र यो बिमाले यसले नसमेटेको कुरामा चाहिँ नीतिगत हिसाबमा जस्तो कृषि कर्जाले चाहिँ रोक्दैन, किनभने कृषि कर्जा चाहिँ हाम्रो अब यो जैविक विविधतासँग सम्बन्धित बाली वस्तुको लागि मात्र होइन कि समग्र कृषि कर्जा नै किसानहरूले एक्सेस गर्न नसकेको भन्ने इस्यु छ, त्यसलाई हामीले छुट्टै बहस गर्ने कुरा भयो। तर बिमाले पनि यो विषयलाई सम्बोधन गर्ने कुराहरू छ भने कार्यक्रम हिसाबले प्रायोरिटी डेफिनेटली पाएको चाहिँ छ। तर मैले पनि एउटा के चाहिँ भन्छु भने जुन स्केलमा पाउनुपर्ने हो, अहिले हाम्रो किसानलाई पनि एउटा कस्तो पनि खाद्य सुरक्षा बढाउनेको इन्कम उहाँले हेर्ने भनेको त मेजर इन्कम पनि हो नि त। इन्कमले गर्दा उहाँहरू पनि आफू पनि कमर्सियल प्रोडक्सनमा जानु भएको छ र हाम्रो सिस्टमबाट जुन भेराइटी रजिस्ट्रेसनहरू मैले अहिले बालीमा केन्द्रित भन्दा हुँदाखेरि चाहिँ भेराइटल रजिस्ट्रेसन अथवा रिसर्चहरूको कुरा गर्दाखेरि चाहिँ अलिक बढी हाम्रो यो लोकल ल्यान्ड रिसर्चलाई राखेर के अरे इन्कर्पोरेट गरेर बनाएको जातहरू पनि हामीसँग त्यति धेरै भएन। तर त्यो भन्दै गर्दाखेरि फेरि हाम्रो कार्यक्रमहरूबाट चाहिँ अहिले के छ भने संरक्षणको प्रयास हुँदैन भएको होइन हजुर भनेर भन्न सकिँदैन, भएका छन् होइन, चुनौती चुनौती डेफिनेटली चुनौती किन छन् भन्दाखेरि अघि पनि कुरा आयो, एउटा अनुसन्धान त्योसँग हामीले गरिरहेका खेती गरिरहेका जुन बारीहरू छन् त्यसको प्रविधिहरू भनौँ न, त्यसमा हामीले प्रशस्त अनुसन्धानहरू हुन सकेका छैन जति हुनुपर्ने। अनुसन्धान नभएको कारणले गर्दाखेरि विभिन्न प्याकेज अफ प्र्याक्टिसेसहरू हामीले दिन सकेका छैनौँ, नयाँ ती बालीमा पनि नयाँ जातहरू दिन सकेका छैनौँ। अनि त्योसँग सम्बन्धित जस्तो अरू हामी प्रोडक्सनका मात्र कुराहरू, पोस्ट प्रोडक्सनका कुराहरू जस्तो हार्भेस्टिङ गर्ने टुल्सहरू भयो अथवा पोस्ट प्रोडक्सनमा हामी चुट्ने पिसानी गर्ने कुराहरूमा अहिले नयाँ केही प्रविधिहरू आए, तर त्यो पनि एउटा कन्स्टेन्ट चाहिँ हुँदो रहेछ। खास गरी महिलाहरूको भूमिका अलिक बढी हुने, जैविक विविधताको कुरा गर्दाखेरि त्यो संरक्षण गर्दा होस्, त्यसको उपयोग गर्दाखेरि महिला किसानहरू अथवा महिलाहरू चाहिँ बढी त्यसको स्टेक होल्डर हुनुहुँदो रहेछ, प्राइम स्टेक होल्डर भएको कारणले गर्दाखेरि उहाँहरूको निडलाई पनि हामीले एसेस गर्ने कुराहरू, उहाँहरूको निडलाई एड्रेस गर्ने किसिमले हाम्रो कार्यक्रमहरूबाट चाहिँ आउनुपर्छ। त्यसमा चाहिँ अझ प्रयास हुनुपर्ने। यसमा महिलाको भूमिका अथवा महिला सशक्तिकरण पनि आवश्यक रहेछ, एकदमै महत्त्वपूर्ण विषय पनि डेफिनेटली, किनभने उहाँहरूको चाहिँ निड अनुसार कि उहाँहरू त्यसमा हुनुहुन्छ, उहाँहरूको हामीले निडहरूलाई पनि हामीले एसेस गर्ने कुराहरू र उहाँहरूको आवश्यकतालाई हामीले फोकस गरेर हाम्रा अनुसन्धानहरू हाम्रा प्रविधि प्रसारहरू चाहिँ त्यो ढङ्गले जानुपर्ने देखिन्छ र त्यो ढङ्गले गएकोमा चाहिँ हामीले थप प्रयास गर्नुपर्ने चाहिँ देखिन्छ। हजुर, अब चुनौतीकै विषयमा जाउँ डाक्टर थापाबाट। डाक्टर साहब के छ, अब चुनौतीको पाटाहरू त आए होइन, एउटा गैर सरकारी संस्था भएर होइन यसको संरक्षणमा तपाईँहरू लाग्नु भएको छ, विकासमा लाग्नु भएको छ, यद्यपि के कुराले गर्दाखेरि चाहिँ बाधा अडचनहरू देखा परेको छ, के पाउनु भएको छ व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा बताइदिनुहोस् त। दुईवटा कुरा गर्छु होइन। एउटा के छ भने यो कृषि जैविक विविधता या रैथानी बालीहरू यसको संरक्षण हुनुको लागि यी बालीहरूको बजारीकरण व्यवसायीकरण हुन जरुरी छ, नत्र यो संरक्षण हुँदैन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो लोप हुँदै जान्छ। यो
होइन। अब कुनै रिटर्नै छैन होइन भने किन संरक्षण गर्ने भन्ने कुरा आउँछ होइन। त्यस कारणले यो एउटा चाहिँ यसलाई कसरी व्यवसायीकरण गर्ने होइन, बजारीकरण गर्ने होइन। यसमा कि म अलिकति फेरि एउटा असल अभ्यास तर त्यो एक्सपेरिमेन्टल टाइपको होइन छोटकरीमा म बताउन चाहन्छु होइन। यो पोखरा उपत्यकाको जलाधार क्षेत्र होइन, जसलाई अङ्ग्रेजीमा लेक क्लस्टर अफ पोखरा भ्याली भन्छ होइन। 8वटा 9वटा तालको चाहिँ जलाधार होइन। यो एरियामा चाहिँ डिबोर्डले काम गरिरहेछ। यो गण्डकी प्रदेशको कृषि मन्त्रालय होइन सहकार्य गरेर यो क्षेत्रमा काम गरिरहेछ होइन। त्यो क्षेत्रमा उत्पादन भएको सिलेक्टेड यो रैथाने बालीहरूलाई चाहिँ सुरुवातमा चाहिँ यसलाई बजारीकरण चाहिँ गर्ने भनेर यो बजारीकरण गर्न चाहिँ सरकारी निकाय होइन एनजिओले गरेर साध्य लाग्दैन, गर्ने पनि होइन। यी निकायहरूले बजारीकरण गर्नको लागि प्राइभेट सेक्टर नै आउनु पर्यो। त्यो भएर अहिले चाहिँ यो अन्नपात भन्ने प्राइभेट सेक्टरले त्यो जलाधार क्षेत्रमा पाइने रैथाने बालीहरू होइन, यो फ्रुट्स होइन, फलफुल हुनसक्छ, तरकारी हुनसक्छ, अन्न बाली हुनसक्छ, यस्तो जस्तो पोखरेली जोडो बुढो होइन, कागुनो होइन, यस्तो चिजहरूलाई त्यसलाई अलिकति लेबलिङ प्याकेजिङ गरेर होइन अलिक त्यो प्याकेटमा चाहिँ त्यो बाली सम्बन्धी न्युट्रिसनल भ्याल्यु होइन यस्तो कुरोहरू इन्फर्मेसन राखेर जुन हामी अरू प्याकेट भएर आएको चाहिँ सितिमिति पाउँदैनौँ होइन, अलिक त्यो इन्फर्मेटिभ बनाएर बजारमा लाने काम गरेको छ होइन। यसलाई कसरी एक्सपेरिमेन्टेसन गरिरहेछ भने त्यो अन्नपातले यसरी बिक्री वितरण गरेर जति इन्कम गर्छ त्यो इन्कमको 7% त्यो फेरि जलाधारमा फिर्ता जाने। त्यस कारणले अहिले हामीले चाहिँ यो पोखराको प्रदेश सरकारसँग मिलेर एउटा यो लेक क्लस्टर अफ पोखरा भ्याली भने नि मैले त्यो भ्यालीको लागि कन्जर्भेसन फन्ड को स्थापना गर्ने प्रयासमा छौँ हामी, ताकि त्यो अन्नपातबाट आएको 7% त्यो फन्डमा जाओस् र भोलि गएर अरू के अरे निजी क्षेत्रले पनि यसमा व्यापार गर्छ होइन, तिनको बारे पनि त्यहाँ जाओस् होइन, ताकि त्यहाँ चाहिँ त्यो फन्डमा चाहिँ पैसा आओस् होइन। भनेपछि जैविक विविधता संरक्षण गर्न एकल प्रयासले मात्र सम्भव छैन। मैले यसरी मैले डाक्टर साहब जोडेँ मैले जस्तो बजारीकरणको कुरा गर्दै गर्दा अहिले हामीले विभिन्न कोसेली घरहरू भनेर देख्छौँ कि यो रैथाने बालीलाई चाहिँ बिक्री वितरण गर्ने भनेर सपोर्ट गर्ने कुरा लेबलिङमा कुराहरूमा सरकारी प्रयासहरू पनि भएको छ सँगसँगै। र त्यो सँगसँगै अर्को हामीले के पनि हेर्नुपर्ने हुन्छ भने हामीले बजारीकरणको पार्टलाई फोकस गर्दाखेरि कन्ज्युमरलाई नजोडिकन हुँदैन कि हामीले प्याकेजिङ ल्याउँदाखेरि त्यसको इम्पोर्टेन्स कन्ज्युमरले नबुझेसम्म चाहिँ त्यो बिक्रीमा जाँदैन। त्यसैले गर्दा हामीले कन्ज्युमर अवेरनेसको कुराहरू गर्ने कुरा एउटा भयो र अर्को चाहिँ प्रोडक्टको डाइभर्सिफिकेसनको कुरा पनि छ कि जस्तो हामीले कोदोको सधैँ ढिँडै खानुपर्छ भन्ने छैन होइन, भनेपछि त्यसका विविध परिकारहरू बनाउन सकिन्छ। त्यसैले त्यसमा पनि परिकारको डाइभर्सिटी पनि चाहिन्छ भनेर त्यसमा पनि अनुसन्धान हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतबाट पनि विभिन्न परिकारहरूको विकासहरू भएको छ भने हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट पनि विभिन्न कम्पोजिसनमा चाहिँ त्यो जस्तो कुकीहरूमा अरू फर्महरू अफ प्रोडक्ट पनि ल्याउन पर्यो कि नट जस्ट र प्रोडक्ट मात्रै होइन कि भनेर त्यो खालको प्रयासहरू पनि भएको छ। र अहिलेको परम्परागत रूपमा हामीले जे उपभोग गर्यौं त्यो भन्दा ल्याउनु पर्ने एउटा त्यो आवश्यकता छ। र अर्को सँगसँगै चाहिँ हामीले जोडेको जस्तो अहिले नयाँ पुस्तालाई हेर्नुभयो भने है हामी फुडसँग एउटा इन्डिकेटर हामी फुड न्युट्रिसनका इन्डिकेटर हेर्नु भने नयाँ पुस्ताहरू अहिले बालबालिका हेर्नु भने ओबेसिटीतिर बिस्तारै गएको छन्। उनीहरू यस्तो परिकारहरू त उनीहरू खाँदैनन् भनेपछि त्यो मेसेज चाहिँ फ्यामिलीलाई पनि दिनुपर्ने र त्यो चाहिँ हाम्रो त्यो तल्लो जेनेरेसनसम्म पनि पुग्नुपर्ने हुन्छ कि नभए भने चाहिँ यसको मार्केटिङ बढाउने भनेको अहिलेको मात्र प्रयास गरेर होइन कि कन्ज्युमरमा त्यो अवेरनेस भएपछि त्यसले पनि मार्केट ड्राइभ गर्छ। उहाँले खोजेपछि मार्केट ड्राइभ गर्छ र अनि प्रोडक्सन गर्नेहरूलाई पनि एउटा इन्सेन्टिभ हुन्छ र उहाँहरूले संरक्षण प्लस उत्पादन गर्नमा चाहिँ जोड दिनुहुन्छ। त्यसैले त्यो पार्टलाई चाहिँ सँगसँगै लानुपर्ने उपभोक्तालाई सुसूचित गर्न चाहिँ मन्त्रालयले को पहल पनि त होला नि, यहाँहरुको दायित्व पनि त होला। हजुर डेफिनेटली हामीले त्यसको लागि धेरै प्रयासहरू के अरे प्रबन्धनात्मक कार्यक्रमहरू भनेर गरेका छौँ। हामीले यो अब अहिले अलिकति यसमा म्यासिभली जानुपर्ने चाहिँ के देखाएको छ भने हामीले स्कुल एजुकेसनहरूमा पनि यो विषयहरू राख्नुपर्ने देखेको छ। करिकुलमहरूका कुराहरूदेखि लिएर इन्टरेक्सन गर्दाखेरि चाहिँ हाम्रो वाइड अहिले हामीले कन्ज्युमर अवेरनेस भनेर केही यो पम्पलेटहरू भनौँ न हाम्रा संसारका अरू माध्यमहरू प्रयोग गर्ने कुराहरू एउटा छ। हामीले विभिन्न यस्तै टक प्रोग्रामहरूबाट पनि यसका उपयोगहरू बढाउने गरेका छौँ। र सँगसँगै हाम्रो प्राविधिक
प्राविधिकहरूलाई पनि, किन सबै प्राविधिकहरू पनि हामी उत्पादनका कुरा गरिराख्दाखेरि त्यसको न्युट्रिसन प्रोफाइल के हो भन्ने कुरा हामी प्राविधिकलाई नि कृषि प्राविधिकलाई थाहा नहुन सक्छ भने उहाँले पनि त्यो मेसेज दिँदाखेरि त्यो मेसेज उहाँलाई पनि गर्नुपर्छ र उहाँहरूको क्यापेसिटी बिल्ड गर्ने कुराहरू छ। अनि हामीले जस्तो यो मासिक के अरे यो स्वास्थ्य स्वयंसेविकाहरू भनेर जुन स्वास्थ्य मन्त्रालयबाट काम गरिरहनु भएको छ उहाँहरूसँग पनि हामीले सहकार्यहरू गऱ्यौँ होइन, हाम्रो आयोजनाहरूको माध्यमबाट पनि उहाँले पनि त्यो मेसेज दिँदाखेरि चाहिँ न्युट्रिसन सप्लिमेन्ट होइन कि फुड बेस्ड इन्टरभेन्सनमा पनि जानुपर्छ भनेर उहाँलाई पनि त्यो मेसेजहरू दिने भनेपछि हामीले वाइडर स्टेक होल्डरलाई चाहिँ प्रयोग गरेर त्यो मेसेजहरू दिइरहेको छौँ। र अहिले मैले यहाँ जानकारी पनि दिन चाहेँ, हामीले भर्खरै मात्र हिजो राष्ट्रिय जैविक विविधता संरक्षण निर्देशक समितिको बैठक सञ्चालन गरेका थियौँ र हामीले आगामी वर्ष 2079लाई चाहिँ यो जैविक विविधता वर्षको रूपमा मनाउने भनेर एउटा निर्णय पनि गरेका छौँ। र त्यो निर्णय गरेर हामीले अर्को वर्षका कार्यक्रममा चाहिँ यहाँले भने जस्तो यो प्रचार प्रसार अझ पुगेको छैन, यो चाहिँ यो प्रचार प्रसारका कार्यक्रमहरू सँगसँगै प्रवर्धनात्मक कार्यक्रमहरू सँगसँगै हामीले कार्यक्रमहरू तय गरेर अर्को वर्ष मनाउने भनेर अहिले हामी त्यसको कार्ययोजना तयारीमा छौँ। र मलाई लाग्छ तपाईँ हामी सबैलाई यसको शुभकामना, अग्रिम शुभकामना होइन। यसले हामी आम सर्वसाधारण अथवा किसान लगायत सबै स्टेक होल्डर सरकारवालालाई चाहिँ सुसूचित गर्न मद्दत पुर्याउँछ अवश्य पनि होइन। अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ डाक्टर साहब। अब नीतिहरू बनेका छन् तर पनि प्रपर कानुन नबन्दाखेरि चाहिँ अझै पनि समस्याहरू उत्पन्न भइरहेका छन् होइन। हक अधिकारको कुरामा चाहिँ यो कानुनले चाहिँ कसरी समेट्नुपर्छ, कानुन नबन्दाखेरि चाहिँ के कस्ता समस्याहरू उत्पन्न भइरहेका छन्, के पाउनु भएको छ यहाँले? यो यहाँले राम्रो कुरा गर्नुभयो। जस्तो हामीसँग कृषि जैव विविधता नीति छ होइन, उता वनको पनि अब जैव विविधता सम्बन्धी रणनीति र कार्ययोजना छ र तर हामीसँग कानुन चाहिँ केही ड्राफ्ट कानुन छ। जस्तो यो कृषक अधिकारलाई सुरक्षित गर्ने, जस्तो अब किसानलाई अब जैव विविधता संरक्षण गर्नलाई एउटा इन्सेन्टिभ भनेको उसले कन्जर्भ गरे बापत के पाउने, उसको अधिकारको सुनिश्चितता। र अर्को चाहिँ के हो भने लाभांशको बाँडफाँड। जस्तो उसले संरक्षण गरे बापत कसैले चाहिँ तेस्रो पार्टी अथवा कम्पनी अथवा कसैले कमर्सियल व्यापारीकरण व्यवसायीकरण गरे बापत पाउने जुन चाहिँ नाफा हो त्यसको केही अंश चाहिँ किसानका जानुपर्छ भन्ने। जस्तो हाम्रो बलराम सरले अघि भन्नुभयो त्यो पोखरामा अन्नपाट प्राइभेट कम्पनीले अब त्यहाँ जलाधार क्षेत्रमा उसको पाएको नाफाको 7% चाहिँ त्यहाँ जलाधार क्षेत्रमा समुदायमा त्यो लाभांशको बाँडफाँड वितरण गरियो भनौँ। त्यसले गर्दा संरक्षणमा एउटा सहुलियत भयो र एउटा इन्सेन्टिभ भयो त्यहाँको समुदायलाई, किसानलाई रैथाने बाली अथवा जैव विविधता संरक्षण गर्नलाई त्यसले उत्प्रेरणा दिने भयो। त्यस्तै किसिमले यो कानुनी रूपमा पनि हुनुपर्छ। जस्तो यो एउटा प्र्याक्टिस मात्रै भयो, यो चाहिँ यसमा कुनै कानुनी लिगल प्रोभिजन छैन। कसैले केही त्यसलाई भाइलेसन गर्यो भने त्यसलाई रोक्ने उपाय त छैन। त्यसैले कानुनी संरक्षण हुनुपर्छ। त्यो कानुनी चाहिँ केही हाम्रो चाहिँ नेपाल सरकार अब कृषि मन्त्रालय मार्फत अब होइन हाम्रै सहयोगमा जस्तो प्राविधिक सहयोग जस्तो यो कृषि जैव विविधता सम्बन्धी कानुनको ड्राफ्ट कानुन छ होइन, यो सम्बन्धी कसरी लाभांशको बाँडफाँड गर्ने, किसानको अधिकार जैव विविधता संरक्षण गरे बापत कसरी उसको अधिकार सुनिश्चित गर्ने र उसले गरे बापत के लाभांश पाउने होइन भन्ने किसिमको बजारीकरण गरे बापत लाभांश पाउने यी किसिमका कानुन छन्। तर यो चाहिँ पास भएको छैन होइन। यसमा अब यो प्रोसेसमा छ। जस्तो वनको पनि त्यसै आनुवंशिक स्रोतमा पहुँच र लाभांशको बाँडफाँड सम्बन्धी कानुन यो 15 वर्षभन्दा बढी नै भयो, त्यो पनि अझै पास भएको छैन। यो पास नभएपछि के हो भने यो कानुनी रूपमा चाहिँ यो किसानलाई इन्सेन्टिभ पनि भएन भन्ने हो होइन। अर्को मुख्यतः के हो भने कानुन मात्र होइन, जस्तो कार्यक्रममा पनि हामीले र सूचकहरूमा पनि विकास गर्नुपर्छ। मैले अघि भने किनभने हाम्रो अहिलेको कृषि विकासको मोडेलमा हाम्रो जैव विविधता नीति केही राम्रो प्रयास छ। अरू देशहरूमा भन्दा हाम्रो जैव विविधताका सम्बन्धी केही कार्यक्रमहरू नीतिहरू राम्रो छन्। तर मेन स्ट्रिम कृषि विकासको मोडल उसमा मेन स्ट्रिम कृषि विकासमा जैव विविधता अझै ओझेलमा छ। त्यसलाई अब जबसम्म यो जैव विविधताकोमा आधारित होइन हामी कृषि विकास अथवा आर्थिक विकास गर्न सक्दैन तबसम्म यो दिगो रहँदैन, पर्यावरण सन्तुलन पनि हुँदैन। यो हाम्रो सम्पूर्ण जीवन र जगतको होइन प्रकृतिको अब लाई राम्रो हुँदैन भन्ने हो। त्यसको लागि एउटा के भने हाम्रो अहिलेका कृषि विकासका सूचाङ्कहरूमा पनि परिवर्तन गर्न जरुरी छ। जस्तै हामीले उत्पादकत्व बढाउने भन्ने छ एउटा सूचाङ्क। अब उन्नत जातले ढाकेको क्षेत्र र उत्पादकत्व बढाउने, तर हाम्रो रैथाने बालीको उत्पादन त कम हुन्छ। अब त्यो भएपछि त्यो यो सूचकमा राम्रो भएन, यसले गर्दा कृषि विकासमा कार्यक्रममा लागू हुने भएन। त्यसकारण अब हाम्रो रैथाने बालीहरू एकदम पोषणले भरिपूर्ण छन्, जैविक विविधतामा आधारित
हैन। अब बालीहरू पशुपक्षी एकदम पोषणमा आधारित राम्रो छन्, औषधिजन्य गुणहरू भएका छन् र ती कुराहरू पनि सूचकमा हाम्रो कृषि विकासका सूचकहरू, अनुगमनका सूचक, भने विकासका सूचकमा आउनु पर्यो। सम्पूर्ण कृषि विकास मात्र होइन, सम्पूर्ण अर्थतन्त्रको विकासमा जैविक विविधताको योगदान हुने खाले सूचक भयो भने कार्यक्रम लागू गर्ने र मेन स्ट्रिम गर्न सकिन्छ भन्ने हो। तब मात्र बृहत हुन सक्छ। एउटा किसानको अधिकार सुरक्षित कुरा एउटा छ भने त्यो भयो भने, जस्तो अब पोषणयुक्त बाली उत्पादन कम भयो भने पोषणलाई प्रायोरिटी दिने सूचक भयो भने पोषणमा आधारित कार्यक्रमहरू आउँछन् हैन। त्यो भएपछि किसानलाई पनि पोषणयुक्त बाली संरक्षण गरे बापत केही मुनाफा, बजारीकरणबाट मुनाफा आउँछ, किसानलाई त्यो फाइदा जान्छ भन्ने हो। किसान अथवा सबै हैन। अब औषधिजन्य गुणहरू छन् हैन जैव विविधतामा, ती कुराहरू पनि आयो भने राम्रो होला भन्ने मलाई लाग्छ है। हाम्रो प्रयास पनि यो निरन्तर छ। सम्भवतः लिभरको प्रयास पनि यसमा छ हैन। जस्तो नि अब डाक्टर साहब हामीले भनिरहेका छौँ एकातर्फ हामीले उत्पादन पनि बढाउनु छ हैन, हाम्रो राष्ट्रिय लक्ष्य पनि छ यसमा रहेको छ, तर अर्कोतर्फ जैविक विविधतामा यसले असर पुर्याइरहेको छ, हाम्रा रैथाने बालीहरू संरक्षणमा पनि यसले असर पुर्याइरहेको छ। अब हामीले आधुनिक कृषि प्रणालीको नाममा चाहिँ जैविक विविधतामा असर पारिरहेका हौँ के भन्नुहुन्छ यसमा चाहिँ? होइन, यो यस्तो होइन, मेरो विचारमा अहिले हामीले छलफल गऱ्यौँ होइन, जे जति कामहरू भएको छ होइन त्यो कामहरू राम्रो छ। जुन पहिला काम हुन्थेन होइन, यसलाई चाहिँ यो जैविक विविधताको पहिचान होइन, यसको महत्त्व होइन बुझ्ने र यसलाई चाहिँ बिस्तारै होइन यो कृषि एग्रिकल्चर सिस्टममा होइन पोलिसी होइन इम्प्लिमेन्टेसन यसमा चाहिँ बिस्तारै आउँदैछ यो होइन। त्यो आफैमा सकारात्मक कुरो हो होइन। के छ भने अलिकति हामीले फिल्डबाट होइन, फिल्डबाट देखेको कुरो विभिन्न चाहिँ कार्यक्रमहरू अहिले देखा परे पनि यो अलिक फ्रेगमेन्टेड छ, टुक्रै टाइपको छ क्या। र अन्तिममा यस्तो फ्रेगमेन्टेड काम गरेर ठोस नतिजा पाउन गाह्रो हुन्छ। त्यस कारणले हाम्रो उहाँहरूलाई होइन, नेपाल सरकारलाई होइन एउटा सुझाव के हो भने यो जुन के अरे कृषि जैविक विविधता छ, यो रैथाने बाली स्थानीय बालीहरू छन् होइन, यसलाई चाहिँ के छ भने नेपाल सरकारले राष्ट्रिय गौरवको कार्यक्रमको रूपमा आउने दिनमा चाहिँ ल्याउनु सक्नुपर्छ होइन। त्यो राष्ट्रिय गौरव कार्यक्रममा उत्रेको खण्डमा त्यो कार्यक्रमले चाहिँ लङ टर्म भिजन राखेर ठोस परिणाममुखी चाहिँ कार्यक्रमहरू गर्न सक्छ। त्यसले इन्भेस्टमेन्ट चाहिँ बढाउन मद्दत गर्छ होइन। अहिले इन्भेस्टमेन्ट चाहिँ एकदमै कम छ होइन। यो हाम्रो हो के अरे सुझाव हो होइन। हामी छलफल गरि पनि राखेका छौँ यो होइन। यसलाई कसरी अब त्यो राष्ट्रिय गौरव कार्यक्रम रूपमा ल्याउन सकिन्छ होइन, यसको जस्टिफिकेसन के हो, यो छलफल हुँदैछ अहिले होइन। अर्को एउटा कुरा के यो के छ भने हुन्छ, हामी लगभग कार्यक्रमको अन्तिममा छौँ, छोटो समय छ, कृपया राखिदिनुहोस्। हुन्छ ल, अब हामी अन्तिममा छौँ। सबनम म्याम, अब देशको संरचना परिवर्तन भएको छ होइन, हामी सङ्घीयतामा छौँ। अब सङ्घबाट हुनुपर्ने काम कस्तो हो होइन, र लगायत प्रदेशले गर्नुपर्ने काम, संरक्षणमा गर्नुपर्ने काम कस्तो हो, र यसमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ स्थानीय तहको कस्तो हुन्छ, र यी तिनै संयन्त्रको चाहिँ कसरी चाहिँ यहाँहरूले सहकार्य र समन्वय गरिरहनु भएको छ? अब यो हामीले समग्रमा कृषि जैविक विविधताको जुन महत्त्व छ त्यो चाहिँ मैले के भने हामी तिनैवटा सरकारले त्यसलाई बुझ्नुपर्ने जरुरी छ होइन। त्यो हिसाबले हामीले लगानी त्यसको प्राथमिकता, नीतिगत प्राथमिकता लगानी चाहिँ तिनवटै सरकारबाट हुनुपर्ने देखिन्छ। अब अहिले सङ्घीय मन्त्रालयले चाहिँ डेफिनेटली हामीले अहिले यो क्षेत्रमा हात हालिसकेको भनौँ न होइन। अगाडिदेखि हामी इङ्गेज भएको कारणले गर्दाखेरि तलको प्राथमिकतामा नपऱ्यो भने पनि सङ्घीय प्राथमिकतामा चाहिँ यो नेसनल एजेन्डा हो। यो चाहिँ होइन प्रदेश अथवा स्थानीय तह भन्दा यो नेसनल एजेन्डा हो र यसलाई नेसनल एजेन्डाको रूपमा लानुपर्छ भनेर नै हामीले मिसन कार्यक्रमहरूको रूपमा लगेका हौँ। स्थानीय तहलाई चाहिँ कसरी घचाउने? तर स्थानीय तहमा पनि अहिले हामीले भनेको उहाँहरूको यो बारेमा उहाँलाई अलिकति हामीले अवेरनेस बढाउनु पर्ने कुराहरू, उहाँहरूको क्यापासिटी बिल्ड गर्नुपर्ने कुराहरू, त्यहाँ काम गर्ने स्थानीय प्राविधिकहरूलाई क्यापासिटी बिल्ड गर्ने कुराहरूमा हाम्रो अलिकति बढी फोकसहरू रहन्छ एउटा। र प्रदेश सरकारसँग पनि हामीले समन्वय सहकार्य गरेर कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। तर अघि उहाँले भनेको हाम्रो लिबरको सरले
भन्नुभएको कुरा म पनि के एग्री गर्छु भने अहिलेको हाम्रो एफोर्ट चाहिँ डेफिनेटली फ्रेगमेन्टेड छ। त्यसले गर्दाखेरि एउटा अलिकति नेसनली यसलाई इम्पोर्टेन्स दिने हिसाबले अहिले हामी खाद्य सुरक्षा मिसनको कार्यक्रम तर्जुमा गर्ने भनेर तयारी गरेका छौँ। त्यसमा चाहिँ हामीले पहिला धानलाई अलि बढी प्राथमिकता दिएको थियौँ भने अहिले धान मात्र होइन कि यो कोदो फापर जस्ता वस्तु यसमा आउनुपर्छ भनेर त्यो ढङ्गले चाहिँ हामीले यसलाई समग्र रूपमा लगेका छौँ। र अब अहिले हामीले यति धेरै कुरा गरिरहँदाखेरि हामीले अलिक बढी बाली केन्द्रित भएर गऱ्यौँ होइन। तर यो पशु पक्षीको पनि हाम्रो स्थानीय पशु वस्तुहरूको संरक्षण गर्नको लागि भनेर पनि थुप्रै कार्यक्रमहरू गएका छन्। त्यसमा पनि सहकारी आवश्यकता छ। र अरू पाटोहरू जस्तो हाम्रो अहिले मौरीको सङ्ख्या घट्दै गएका होइन, पहिला पाउने गरेका अथवा माटोको इकोसिस्टम अहिले हाम्रो पेस्टिसाइडहरू भनौँ न हामी एकको कारणहरूले गर्दाखेरि त्यहाँको इकोसिस्टमलाई असर पर्यो भनेपछि इन्टरभेन्सन गर्नुपर्ने एरिया चाहिँ त्यहाँ पनि छ है। हामीले कन्जर्भेसनमा चाहिँ क्रपमा मात्रै बेस नभइकन गर्नुपर्ने छ। र त्यो लेभलको एउटा त्यो सचेतना त्यसलाई प्राथमिकता दिनको लागि चाहिँ त्यो क्यापासिटी बिल्डिङ तलैसम्म गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको सेन्सिटाइजेसनको पार्ट मैले कुरा गर्छु। अब हामी नयाँ फेरि भनौँ न चुनावहरूको हुने सन्दर्भमा नयाँ सरकार आउने होइन, अर्को वर्षबाट हामी नयाँ सरकार आउने हुनाले चाहिँ अब त्यो फेरि हामीले त्यसलाई अझ बढी घचघच्याउनु पर्ने, किनकि अहिले सरकारले त्यसलाई प्राथमिकता दिएको विषयलाई पनि त्यो निरन्तरता दिन जति प्रयास गर्नुभएको छ त्यसलाई पनि निरन्तरता दिनको लागि चाहिँ हामीले अब आउने सरकार जो जनप्रतिनिधिहरू आउनुहुन्छ उहाँहरूसँग पनि सहकार्य गर्ने किसिमले हाम्रा कार्यक्रमहरू तर्जुमा हुनुपर्छन्। र हामीले यो जुन अघि मैले भने हामी अर्को वर्ष जुन जैव विविधता वर्ष मनाउने भनेका छौँ त्यो मनाउनेको एउटा उद्देश्य पनि के हो भने त्यसमा हाम्रो भूमिका पनि हामी आइडेन्टिफाई गर्छौँ। यो विषयमा हामी थप चर्चा गरौँ न आगामी दिनमा। अब अन्तिम समयमा छौँ डाक्टर साहब, जाँदै अब यो संरक्षणका पाटोहरू ढिला त भएको छैन भन्नुभयो यहाँले अघि पनि होइन। यद्यपि तत्काल हामीले सोच्नु पर्ने अथवा तत्काल योजना बनाउनु पर्ने कुराहरू चाहिँ के हुन् र दीर्घकालीन रूपमा चाहिँ कसरी जानु पर्ला? छोटो समय छ डाक्टर साहब। अब यसमा किनभने कृषि जैव विविधता भनेको यो नवीनतम प्रविधिको विकासको एउटा आधार पनि हो होइन। जैव विविधताको संरक्षण बिना उपयोग बिना हामीले आत्मनिर्भर होइन अब दिगो विकास हुन सक्दैन। त्यसको लागि सबभन्दा त अब परियोजना, अब हामीले केही परियोजनाको रूपमा अघि हामीले भनेको एकत्रित छैन कि, जस्तो फ्रेगमेन्टेड कार्यक्रम छन्, त्यस कारण अब मेन स्ट्रिमिङ गर्नु पऱ्यो। अहिले हाम्रा भएका असल अभ्यासहरू कृषि जैव विविधतामा र जैव विविधताका असल अहिलेसम्म भएका अभ्यासहरूलाई यो एकत्रित गरेर मेन स्ट्रिमिङ कृषि विकासको मोडलमा चाहिँ मेन स्ट्रिमिङ गर्नु पर्ने आवश्यकता यो पहिलो काम हो। तत्काल मेन स्ट्रिमिङ गर्नलाई अब त्यो खाले कार्यक्रम र नीतिगत अबमा केही चाहिँ सुधार ल्याउनु पर्ने छ होइन। र यो एउटा अब अर्को कानुन, अब कृषि जैव विविधता संरक्षण, अब कृषि मात्र होइन सम्पूर्ण जैव विविधताको संरक्षण सदुपयोग दीर्घकालीन सदुपयोग र उपयोगको लागि चाहिने कानुनी आधारहरू र आधारहरू तयार हुनु पर्यो छिटो होइन। र अर्को चाहिँ अब हामीले अब यो मूल्य श्रृङ्खलामा आधारित विकास, जस्तो कृषिको मूल्य श्रृङ्खला विकास हुनु पर्यो कि। अब त्यो स्थानीय स्तरमा प्रादेशिक सरकार र केन्द्रको बिचमा समन्वय ल्याउने खाले होइन र एकीकृत रूपमा यसमा यो कृषि जैव विविधताको उपयोग गर्ने कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ होइन। र अर्को चाहिँ सबभन्दा अर्को महत्त्वपूर्ण कार्यक्रम भनेको क्षमता अभिवृद्धि, म्याडमले भन्नुभयो त्यो अहिले चाहिँ स्थानीय स्तरमा सबभन्दा अहिलेको कृषि विकासको मुख्य होइन पावर अथोरिटी भएको स्थानीय सरकार हो। सबभन्दा त्यहाँ चाहिँ जनशक्ति पुगेको छैन कृषिका, त्यो अझै पनि 70-80% चाहिँ अझै खाली छ भन्ने छ होइन। त्यो जनशक्तिको त्यहाँ चाहिँ पुर्याउनु पर्ने छ र त्यो जनशक्ति पनि जैव विविधतामा आधारित उनीको सचेतना वृद्धि गर्ने, त्यो खाले क्षमता अभिवृद्धि गर्ने र त्यो खाले कार्यक्रम विकास गरेर यो मेन स्ट्रिम गर्नुपर्ने आवश्यक छ भन्ने मलाई लाग्छ होइन। यो अहिले यति नै भनौँ। हजुर, हुन्छ। धेरै कुराहरू गर्नुपर्ने थियो तर समयको पाबन्दी छ है, लगभग समय सकिसकेको छ। निकै नै महत्त्वपूर्ण विषयवस्तुमा हामीले छलफल गऱ्यौँ, यहाँहरूको मतहरू पनि हामीले लियौँ होइन, महत्त्वपूर्ण मतहरू पनि यहाँले राख्नुभयो, स्टुडियोसम्म आइदिनु भयो। यहाँहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्कार। यो कृषि टेलिभिजनलाई यो मौका दिनुभएकोमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद। जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल लिभरद्वारा प्रायोजित कार्यक्रम कृषि संवादको आजको श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छौँ, फरक अतिथि फरक विषयवस्तुका साथ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।